नेकपा एमाले झापा अध्यक्ष दीपक कार्कीको घर अगाडि भेटिएको शंकास्पद वस्तु बम नभएको पुष्टि भएको छ। चारालीबाट गएको सेनाको बम डिस्पोजल टोलीले सो शंकास्पद वस्तु डिस्पोज गरेको थियो। प्रेसर कुकरमा तार जोडिएको र भित्र केही पनि नभएको डिस्पोजल टोलीले जानकारी गराएको हो। नेता कार्कीको झापा गौरादह स्थित घरको प्रवेशद्वार अगाडि शंकास्पद वस्तु भेटेपछि सो क्षेत्र आसपासका स्थानीय केही बेर त्रसित बनेका थिए। एमाले झापा अध्यक्ष कार्कीले सो शंकास्पद वस्तु राखिनुमा कुनै राजनीतिक कारण भए जस्तो आफूलाई नलागेको बताउनु भएको छ। मलाई त्यस्तो अब अहिले त्यस्तो हुनुपर्ने कुनै खालको कुरा शङ्का गर्नुपर्ने त्यो कुरै म देख्दिनँ। खालि यो किन यसरी राखियो म आफै पनि बुझिरहेको छु। अहिले अहिले त्यो परिस्थिति पनि म देख्दिनँ, न निर्वाचनको परिस्थिति, न कुनै राजनीतिक त्यस्तो आन्दोलनको परिस्थिति, होइन, न अन्य कुनै गतिविधि, न काहीँ लडाइँ झगडा द्वन्द्व, अब कुनै खालको परिस्थिति पनि छैन। यो खालि एउटा चाहिँ तर्साउनको लागि मात्रै केही गरियो कि भन्ने एउटा आशंका, अब राखेपछि त तर्साउनु त पक्कै हो नै, तर कुनै राजनीतिक कारण चाहिँ हुनुपर्ने देख्दिनँ अहिले म। इलाका प्रहरी कार्यालय दमकका प्रमुख दिलीप गिरीले घटनाका विषयमा थप अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। कुकर कसले राखेको हो भन्ने बारे केही नखुलेको प्रहरीले जनाएको छ।